डडेलधुरा सदरमुकामबाट करिब 20 किलोमिटर टाढा रुवा खोलामा जन्मिनु भएका कांग्रेस सभापति शेरबहादुर देउवा मुलुकको पाँचौं पटक प्रधानमन्त्री नियुक्त हुनुभएको छ। स्थानीय खुशी हुनुका साथै विकासका आकांक्षा पनि व्यक्त गरेका छन्। जिल्लाको गनियापधुरा गाउँपालिका एक रुवा खोलाको मेटला जस्तो दुर्गम गाउँमा जन्मिएर पनि देशको पाँचौं पटक प्रधानमन्त्री भएको भन्दै उहाँका आफन्त र छिमेकी खुशी भएका हुन्। यसका साथै गाउँमा विकासका र रोजगारीको व्यवस्था गरिदिन उनीहरूले प्रधानमन्त्री देउवा समक्ष माग समेत गरेका छन्। अति खुसी हो, धेरै खुसी, मैले नदिएलाई खुसी छ। नाम त गयो अमर अगाडि, शेरबहादुर देउवा अनि मन्त्री भयो भन्ने देउ नदेउ रातमा बस्छौ दिइहालो ल। अब हाम्रो माग हो अब रोजगार, अब अर्सो बिजुली बत्ती खाने पानी त्यो त अब पुगेको छैन मलाई। अब त्यही भन्दाखेरि अब यताउता गएको अब रोजगार दिने, गरिब जनतालाई हेर्ने, त्यस्तै अब अरू के चाहियो हामीलाई रोजगार वैदेशिक। विक्रम सम्बत 2003 रुवा खोलाको मेटलामा जन्मिनुभएका प्रधानमन्त्री देउवा डडेलधुराबाट 2048 सालदेखि निरन्तर 6 पटक निर्वाचनमा अपराजित रहँदै आउनु भएको छ। 4 पटकसम्म प्रधानमन्त्री भएर पनि अपेक्षित विकास भने नगरेको स्थानीयको गुनासो छ। तर गाउँघर तथा जिल्लातिर खासै ध्यान नदिए पनि मेटला जस्तो दुर्गम गाउँमा जन्मिएर त्यसको पाँचौं पटक प्रधानमन्त्री भएको भन्दै जिल्लाको गौरव बढाएको स्थानीयको भनाइ छ। ओहो, यहाँ यो एउटा भैँसीको गोठ जस्तो ठाउँ हो, हाम्रो पिछडिएको ठाउँ हो। अहिले चाहिँ त्यो प्रधानमन्त्री शेरबहादुर हुनाले विश्वलाई डडेलधुरा चिनाइदियो, भने काम नहोस्, विकास नहोस्, यो ठाउँमा यस्ता मान्छे रहेछन् भन्ने। सर्वोच्च अदालतले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिको नाममा परमादेश जारी गरेसँगै उनको गृह जिल्ला डडेलधुरामा खुसियाली मनाइएको छ। यसअघि 4 पटकसम्म प्रधानमन्त्री भएर पनि अपेक्षित विकास नगरेको पनि गुनासो छ। गाउँघर जिल्लातिर खासै ध्यान नदिएका देउवाको घर माओवादी सशस्त्र द्वन्द्वको बेला आगजनी गरिएको थियो। उहाँ जन्मेको घर पुनर्निर्माण गरिदिनुपर्ने स्थानीयले माग गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।